सबैजनालाई मेरो भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी कहाँ जानु आँटेको भन्दाखेरि चाहिँ आज चाहिँ हो मेरो उयो के भन्छ फुपूको घर जानु आँटेको होइन। अनि मम्मी चाहिँ के गर्नुहुँदैछ भन्दाखेरि चाहिँ म देखाउँछु है। हेलो नमस्ते तपाईँ सबैजनालाई। आज चाहिँ टोइलेटबाट सुरु भएको छ है गाइस। यहाँ लुगा धुनु पर्ने थियो हो, अनि यसो दुई तिनवटा लुगा सुगा धुनु जाउँ भनेर, त्यही भएर चाहिँ अब रेडी भएर तपाईँहरूलाई एकैचोटि भेट्छु। तपाईँहरूलाई मैले हिजोको भ्लगमा भनेको थिएँ हामी कहाँ जाने भोलि भनेर होइन। र आज चाहिँ मेरो दिदी घर जान आँटेको र वहीँ पुगेर तपाईँलाई देखाउँछु पनि र अहिले रेडी भएर तपाईँलाई भेट्छु पनि है त। तपाईँसँग हेर्दै गर्नुहोस्। लुगा सुगा पनि धोइसक्यो होइन, र मैले सुकाइ पनि सक्यो र अब चाहिँ रेडी हुन्छु म पनि हो। नानी दुईजना रेडी बनाउँछु, भाइलाई चाहिँ पहिला खानासाना खुवाउँछु अनि रेडी बनाउँछु, बहिनीलाई पनि रेडी बनाउँछु हो। र यहाँनिर चाहिँ हो यो लगाऊ अनि प्यान्टहरू लगाऊ। र अब चाहिँ त्यही हो, तपाईँलाई म रेडी सेडी भएर एकैचोटि अब निस्किने बेलामा मात्रै भेट्छु है त। तपाईँसँग आजको भिडियो हेरिदिँदै गर्नुहोस् होला के कस्तो लाग्छ होइन। र हिजोको भिडियो तपाईँलाई कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नुहोस् होला होइन। सानोतिनो बर्थडे गरेको त्यस्तो ठुलो महिना फेरि नभन्नुहोस् होला कि ए यस्तो बर्थडे पनि गर्न, किनकि कोही पनि थिएन नि त। कोही पनि थिएन भन्दा अर्जुन पनि थिएन पर्दामा, मैले कोही बोलाएन पनि, अञ्जलीहरूलाई बहिनीहरूलाई कसैलाई पनि बोलाएन। त्यसले गर्दा फेरि कमेन्ट नगर्नुहोस् होला कि एउटा नानीको बर्थडे पनि बनाउनु सकेन भनेर। त्यति नै केक काट्नु नै सबसे ठुलो कुरा हो होइन। र अब चाहिँ रेडी सेडी भएर तपाईँलाई म एकैचोटि भेट्छु है। ल त गाइस अब चाहिँ रेडी पनि भयो होइन। र आज चाहिँ हल्का घाम पनि लागिरहेछ, त्यही भएर सर्ट लगाएर गएको हो। अब चाहिँ हामी निस्केको, किनकि भाइ र नानी त अघि नै गइसकेको छ। ईशान र मेरो भाइ चाहिँ अघि निस्किसकेको छ। अब म र बहिनी चाहिँ यहाँ दैलोसरी लगाएर निस्किन आँटेको। र के कस्तो हुन्छ तपाईँलाई म बाटोमा भिडियो गर्दै देखाउँदै जान्छु होला। र आजको भिडियो हेर्दै गर्नुहोस् होला के कस्तो लाग्छ कमेन्ट गर्नुहोस् होला। हामी चाहिँ दिदीको माया पनि पुगिरहेको छ। यहाँ चाहिँ गीत बजिरहेको रहेछ, मेरो कपिराइट लाग्छ होला हो, अफ गरेर लाउँछ त म। ल त गाइस यहाँ घर आइपुगेको त मेरो दाजुले के बनाइदिँदैछ हौ। बहिनी आइपुग्यो, बहिनीको लागि स्पेसल के छ आज स्पेसल हेर्दै जान्छौ अहिले। यहाँ चाहिँ एकदम कटिङ सटिङ गरेर सब रेडी रहेछ हो। बहिनीहरू पो ढिलो आएर भाइ चाहिँ कहाँ गयो फेरि। ल यहाँ चाहिँ एकदम खानाको मेलोमेसो चलिरहेको रहेछ हो। अनि खै दिदीहरू छैन ए। ल यहाँ चाहिँ कालीले बहिनी भाइलाई पनि लगिसक्यो र अब भर्खर आइपुगेको। अब आएर चाहिँ बसेछ, एकछिन गफसप हुन्छ। ल तपाईँसँग हेर्दै गर्नुहोस् आजको दिदी यहाँ हुनुहुन्छ। यहाँ भाइलाई चाहिँ कोकोमा लगाइरहेको छ र यहाँ हेरिरहेको छ। मेरो कपिराइट लाग्छ होला गाइस, त्यही भएर म अहिले चाहिँ म मात्रै भिडियो गर्छु है त। मेरो मामाले चिकन बनाउँदैछ। हेलो हेलो भन्जीको लागि मैले स्पेसल चिकन बनाउँदैछु आज। ल त गाइस अब चाहिँ यहाँ चाहिँ यसो दिदीसँग गफ गर्दै बसिरहेको होइन। र नानीहरू सबैजना यता यता छ र भित्र चाहिँ खाना बनाइरहेको छ दादाले होइन। र सबैजना बाहिर घुम्नु छ, हामी चाहिँ गफ गर्दै। यहाँ चाहिँ दामी घाम आउँछ नि त्यो दिदीको यहाँ चाहिँ, अनि मजाले घाम ताम्दै बसेको। अनि हाम्रो बहिनी हो यहाँ, चारको बहिनी। हेलो। अनि त्यहाँबाट त्यही अब आज भिडियो हेर्दै गर्नुहोस् के कस्तो लाग्छ। ल त गाइस यहाँ चाहिँ घाम ताप्दै अब गफ गर्दै बसिरहेको छ हामी चाहिँ होइन। र यहाँ चाहिँ मेरो भ्लग हेरिरहेको रहेछ यहाँ कालीले हो। बर एकदम टिभीमा चाहिँ यहाँ मेरो भ्लग हेरेर बस्दो रहेछ होइन। र अब त्यही हो, बाहिर चाहिँ खानाहरू बनाउँछ, म देखाउँछु तपाईँहरूलाई। अब बाहिर गएर किचनमा चाहिँ के बनाउँदो रहेछ दाजुले, के बनाइसकेको छ अहिलेसम्म चाहिँ। हाम्रो यहाँ के पाक्यो यसो देखाइदिउँ न त। हाम्रो बहिनीको लागि स्पेसल चिकन बनायो हो। अब रामेन पकाउन आँटेको छु। अन्त अरू राइस ए भाडामा दामी हुन्छ। यहाँ चाहिँ हाम्रो सेफ हुनुहुन्छ आजको चाहिँ एकदम। यसले एडिट गर्दैछ है। मजा आउँदैछ है। हामी कति दिन बाद भेटेको मनाउन सोध्नुहोस् त। ला 10 दिन बाद धेरै मामालाई सोध्नुहोस् त छिटो। एप्रोक्सिमेटली 3 इयर्स जस्तो भयो। बेसी भन्यो, बेसी भयो है। बेसी भयो। बहिनी 8 वर्ष पुगिसक्यो, 4-5 वर्ष बाद भेटेको। त्यही त गान्तोकमै बस्छ र यस्तो बिजी हो, एकअर्कालाई टाइम छैन हो नि। आज चाहिँ धन्न कहाँबाट टाइम भयो है हामीलाई है। दिदी बहिनी भेट्नु, भान्जी भेट्नु। र त्यही हो अब आजको खानासाना चाहिँ एकदम भइसक्यो। तिमीले चाहिँ के गरेको है
कल भाइ मेरो फोटो एकदम यहाँ माथि रहेछ है ऊ गाइस म चाहिँ पहिला यस्तो थिएँ बिहा नगर्दा चाहिँ यहाँनिर यतिको चाहिँ लुती थिएँ म बिहा नगर्दा अहिले त के गर्नु सोलो डोलो नै भइसक्यो गाइस मोटाएर दिनु भएको छ यो अन्डा बनाउन आँटेको यहाँ चाहिँ यहाँ हेर्ने मान्छेहरू थुप्रो छ आज यहाँ चाहिँ राइस रेडी भइसकेको छ अनि यहाँ चिकन आइस सला यतिको चाहिँ बनाउनु हुनु पर्यो नि त है चलाउँदाखेरि मजाले वाह मेरो दाजुले मेरो खाना त बनाउँदै रहेछ हुनु पर्यो नि अन्त अन्त मजा आउँछ नि भात खाँदैनस् हामी बात गर्नु चाहिँ नानीहरूलाई हो पहिला ऊ मनिषलाई त्यहाँ नानीहरूलाई चाहिँ त्यहाँको त्यो पनि खान अन्त र हामीसँग पनि ल ल हामी मुखबाङ गरौँ न अन्त तिनीहरू ल कस्तो बनाइसु दामी दामी अरे वाह थ्याङ्क यू भेरी मच यहाँ चाहिँ यो फ्रेन्च फ्राई पनि रेडी हुँदैछ यता घर यहाँ इसिकाको लागि यो चाहिँ कस्तो गुफा त्यस्तो आउँदो रहेछ ओइ मनिष डर लाग्यो ओइ गुफामा पनि पोस्टर छ है आमामामा ल ल ल ल यहाँ चाहिँ दिदा मजा छ आमामामा सबैजनालाई र अघिको तपाईँहरूले अलिअलि रेसिपी भ्लग त हेरिहाल्नु भयो होला होइन रात चाहिँ मेरो दाजुले स्पेसल रामेन बनाइदिनु भएको छ यहाँ मोमो छ होइन यहाँ अन्डा अचार अनि पिउनुमा चाहिँ हामीले कोक राखेको छौँ है त र अब ढिलो नगरी मेरो चाहिँ यहाँ बहिनी हो दिदीको छोरी ठुलो छोरी हो होइन 12 एक्जाम गर्दैछ है 12को फाइनल एक्जाम दिँदैछ उसले र अब सोच्दा आज छुट्टी पनि थियो सन्डे पनि थियो प्लस एक्जाम हुँदैछ नि त त्यसले गर्दा र अब चाहिँ हामी ढिलो नगरी स्टार्ट गर्छ है त भिडियो तपाईँसँग हेर्दै गर्नुहोस् है एकै टाइम खाइदिनुपर्छ च्यालेन्ज चाहिँ नगरेको हामीले होइन नर्मल मुखबाङ होइन यसले फेरि यो रामेन पनि फेरि 3x अरे गाइस 3x न म सक्छु 3x खानु हो सक्छु अनि आज मलाई दाल चिकन बनाउनै भयो बुलडग पनि अलि मिक्स मिक्स चाहिँ मिक्स गरेको छ है ल त फर्स्ट बाइट खाएँ बिहाइन्ड द क्यामेरा गएछ के होला च्यालेन्ज गर्यो भने त म तँलाई जित्दिन्छु हुन्छ च्यालेन्ज त किन नगरेको भन्दा नि अब छिटो छिटो खानुपर्छ टेस्टै हुँदैन दामी छ है मोमो पनि तर है अन्डा होइन यो रामेन भन्ने कुरो किन यस्तो मिठो भएको होला है सर किन मिठो भएको होला बनाउनुमा के हुँदैन ब्याक क्यामेरा बोल्दा है आज मेरो दाजु तर तानी बनाइदिनु भएको छ है चिजहरू मजाले हालेर यस्तो पिरो होइन थ्याङ्क यू आज काजल दिदी आउँदैछ अरे स्पेसल बनाइदिनु नि त मैले दिदीहरू पनि बहिनी हो 3x भन्दा त एकछिन मुटु त मेरो मुखमा आएको थियो नि फर्स्टमा त ला कसरी खाने होला भने त धन्न मिक्स रहेछ र मजा आयो चिजले कभर गरिहाल्छ नि तर पिरो छ नि मेरो त मोमो पनि चिसो भइसक्यो स्टप गऱ्यो भने मेरो स्टोरेजै फुल भयो यहाँ भिडियोले गर्दा फेरि त्यहाँबाट उयो गरेर त्यहाँबाट फेरि कन्टिन्यू गरेर भिडियो दामी भएको त्यसमा नि आँचल दिदीकोबाट पिरो भएन
मलाई लागेन त्यस्तो मलाई त्यस्तो बेसी लागेन कि खान सक्दिनँ धक्रा पनि खाएँ आजको ब्लगलाई चाहिँ लाइक सब्सक्राइब डल्लै गरिदिनुहोस् सेयर गरिदिनुहोस् आँचलको काजल सरी यहाँ आँचल र काजल दुवैजना बसेर चाहिँ म अलिक कन्फ्युज भइछु धन्यवाद आइदिएला भिडियोमा बहिनीले भनेर भिडियोमा आइदिएको दाजु हो नि त हौ आउनु पर्यो नि कालीले पनि खानु भन्ने कालीले पनि भन्नु खानु त सकेन अब तपाईँ भन्दाखेरि तपाईँको अम्बो स्पाइसी पिक्चर पनि पऱ्यो जस्तो भयो मैले त यस्तो भएन काट्दै नि उसले चिजले दामी हो त अहिले सँगसँगै उयो अचार झन् कस्तो पिरो छ है मलाई यति डल्लै दिनु बिहान त क्यामेरा पनि दिदीहरूले पनि खाइरहनु भएको छ यहाँ सँगसँगै हामीसँगै हो खानु भनेको नि त मैले नै धेरै छ नर्मलमा त मैले खाइसकेँ अझै मलाई दिदीले कति बेसी हालिदिनु भएको थियो च्यालेन्ज भयो भने अलिकति जोस हुँदैन माने तिमीहरूलाई खान सक्दो रहेछ कस्तो पिरो भइसक्यो कसरी खाँदैछौ त्यस्तो पिरो छैन है है यो मोमो त मिठो छ यहाँको है तर मिक्स गरेर खाएन भने झन् अब पिरो मिठो होला गलिसक्यो नि त ल न साह्रै सुसु भयो है अन्त ऊ यस्तो साह्रो परेको अन्त पिरो रहेछ डर लाग्यो भन्दैछ त खानु डर लाग्यो अरे उयो देखाइ त बहिनीलाई उयो त डर लागेर खानु बहिनीलाई चाहिँ मैले त रामेन सके पनि खाएर मलाई मोमो पनि भयो हो अब मेरो बहिनी खाइसक्नु आँट्यो छत्तिस भयो सबले एकदम ग्लो आइसक्यो फेसमा काजल है यो खाना कसरी यस्तो पाएको त्यस्तो चम्ची दिँदैन सोध्नु हुन्छ नुडल्स चाइनाको हो भनेर चाहिँ यसले चपस्टिक देखाएको थियो नि त मलाई पनि आउँछ कि गाइस हामी चाहिँ इन्डियन हो नि त अन्त हातले जान्छ नि त फेरि है स्पोनहरू मलाई चाहिएन नि त्यही त भएर सजिलो यसले त कहाँ यो यसो गरी बस्नुपर्छ यो हो नि त्यही आज सजिलो यसले त भ्याएन भने त म त हातले पनि खाइदिन्छु त तर त्यही ठिक हो नि अन्त बिगार इन्डियन नि अन्त अब नुडल्स चाहिँ कहाँ हातले खानु कस्तो मजा आउँछ हातले खानु चाहिँ अब कहिले हुन्छ तर म फेरि त्यतिखेर च्यालेन्ज भिडियो गर्नुपर्छ ल त गाइस म बहिनीसँग चाहिँ अब कहिले हुन्छ फेरि टाइम मिलायो भने च्यालेन्ज भिडियो गर्न आउँछु एकदम हो अब मलाई फेरि दाजुले बोलायो भने चाहिँ आउँछ है म गाइस बोलाउँछु आफ्टर लङ टाइम भेटेको फेरि कति वर्ष भन्दा 5-6 वर्ष मेरो छोरी 8 वर्ष पुग्यो भाइ नै 2 वर्ष पुग्न आँटिसक्यो तर भेटेको थिएन यी नै हुन्छ यतै उता हुन्छ र अब टाइमै थिएन भेट्ने दाजु पनि बिजी हुन्छ प्रायः जस्तो बिहान गएपछि एकैचोटि 9-10 बजे ड्युटीबाट घर आउनुपर्छ म पनि घरको नानीले गर्दा त्यसले गर्दा र त्यही हो आजको भिडियो यति गर्नुहोस् होला हाम्रो मुखबाङ कसरी लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोस् होला र तपाईँहरूलाई म अहिले चाहिँ म भेट्छु है त तबसम्म हेरिदिँदै गर्नुहोस् होला हाम्रो भिडियो तर के भन्नु छ त्यो भन्छु होइन मेरो त्यो नयाँ च्यानल आउनु आँटेको छ लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला है त मेरो बहिनीले पनि युट्युब च्यानल खोल्न आँटेको छ तपाईँहरूले एकदम सपोर्ट गर्नुपर्ने हुन्छ मेरो बहिनीलाई पनि र बहिनीले फर्स्ट चाहिँ मुखमा गर्नु मलाई बोलाउँछ भनिरहेको छ हेरौँ त कसलाई बोलाउने रहेछ हो र त्यही आजको भिडियो यतै गर्नुहोस् होला के कसो लाग्छ खाना पनि खाएको रामेन त हामीले अघि नै खाएको हो कि फेरि अलिक भोक लाग्यो यस्तो भएर यहाँ दाजु पनि खानुहुन्छ दिदी बहिनी सबैजना हामी बसेर खाना खाइरहेको छौँ नानीहरू सबैजना भित्र छ मलाई यो कसरी